कैलाश आश्रम धाम का संस्थापक अध्यक्ष दानदाता हरि द्वार प्रवेश द्वार का निर्माण करता सामाजिक धार्मिक व्यक्तित्व श्री युवराज भूषाल ज्यू लगायत वहाँ की धर्मपत्नी श्रीमती बालकुमारी भूषाल, छोरादय टोपराज भूषाल, गोपी भूषाल, बुहारी द्वय मीना भूषाल, सुषमा भूषाल, नाती द्वय आशीष भूषाल, अर्जुन भूषाल, नातिनी मोनालिसा भूषाल ज्यूको तर्फबाट आजको महाआरतीको संकल्प गर्नुभएको छ। महाआरती सन्ध्याकालीन महाआरतीको लागि रु 5555 प्रदान गर्नुभएको छ। जोरदार तालीले सम्मान गरौँ। त्यसैगरी म जयेश्वर गैरे बाडंगा एक जितपुर निवासी हुनुहुन्छ। यस यज्ञको सफलताको लागि रु 555 प्रदान गर्नुभएको छ। त्यसैगरी शिवप्रसाद अधिकारी सन्धिखर्क 5 वंगला निवासी हुनुहुन्छ। उहाँबाट यस यज्ञ सञ्चालनार्थ रु 5555 प्रदान गर्नुभएको छ। त्यसैगरी धनेश्वर पाण्डे बाडंगा एक बैरिया निवासी हुनुहुन्छ। यज्ञ सञ्चालनार्थ रु 1111 प्रदान गर्नुभएको छ भने लक्ष्मण घिमिरे बाडंगा 2 राजपुर निवासी हुनुहुन्छ। रु 1115 प्रदान गर्नुभएको छ। त्यसैगरी बुटवल उपमहानगरपालिका वार्ड नम्बर 13 जितगढी निवासी श्री ज्ञानहरि बन्जाडेज्यूबाट आजीवन सदस्यताका लागि रु 11100 प्रदान गर्नुभएको छ। जोरदार तालीले सम्मान गर्नको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसैगरी बाडंगा नगरपालिका वार्ड नम्बर 2 बस्ने श्री खिमानन्द घिमिरेज्यूबाट रु 2525 प्रदान गर्नुभएको छ। त्यसैगरी बाडंगा नगरपालिका वार्ड नम्बर 2 नन्दनगर निवासी श्री रमनाथ घिमिरे सुशीला घिमिरेज्यूबाट रु 1115 प्रदान गर्नुभएको छ। बाडंगा नगरपालिका एक बैरिया निवासी श्री चुडामणी घिमिरे यस यज्ञ सञ्चालनार्थ रु 5100 प्रदान गर्नुभएको छ। म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। त्यसैगरी बाडंगा नगरपालिका 4 नम्बर निवासी घनश्याम रियाल ज्यूले यस यज्ञ सञ्चालनार्थ रु 5100 प्रदान गर्नुभएको छ। म उहाँलाई पनि स्टेजमा आई यो अभिनन्दन पत्र लिदिनको लागि हार्दिक अनुरोध गर्दछु। त्यसैगरी बाडंगा एक बैरिया निवासी श्री हर्कबहादुर पुन सन्ध्या आरतीको श्रृङ्गारिक महाआरतीको संकल्प गर्नुभएको छ। उहाँलाई पनि स्टेजमा यो अभिनन्दन पत्र लिदिनका लागि अनुरोध गर्दछु। उहाँबाट रु 5555 प्रदान भएको छ। म उहाँलाई स्टेजमा आमन्त्रण गर्न चाहन्छु। त्यसैगरी श्री बाडंगा 2 राजपुर निवासी श्री उमानन्द न्युपाने शर्माज्यूबाट यज्ञ सञ्चालनार्थ र गुरुकुल उन्नयनको लागि सञ्चालनार्थ रु 11105 प्रदान गर्नुभएको छ। म उहाँलाई पनि जोरदार तालीले सम्मान गर्दै स्टेजमा आई यो अभिनन्दन पत्र लिनको लागि हार्दिक अनुरोध गर्दछु। र साथै जय जय अमातयष्टि प्रशमीच सत्पर ततो वर्हिया महाराज त्यो समयको कुरा हो जब भगवान अगाडि अगाडि दकुर्दै हुनुहुन्थ्यो। माता यशोदा लाठी छडी हातमा लिएर पछाडि पछाडि दकुर्दै थिइन्। माता यशोदाले भनिन्, कन्हैया अब यो भन्दा अगाडि नभाग म पिट्ने वाली छैन। भगवानले भने, माता विश्वास छैन, यो भन्दा पहिला सबभन्दा अधिक प्रेम गर्छु भन्ने वाली दूध बचाउन गएकी थिए, अब पिट्दिन के प्रमाण। त्यसैले माते विश्वास खतम भयो। यशोदाले भनिन् कि त्यसो भए पुत्र तँलाई विश्वास कसरी हुन्छ? भगवानले भने, त्यक्त्वा यष्टि, हातमा जो लाठी लिएकी छौ माते यो छडी फाल्दो। हातमा डन्डा रहेन भने पिट्ने कोही भइरहँदैन। त्यसैले माते पहिला छडी त्याग, तब मात्र विश्वास सम्भव छ कि हजुर पिट्नुहुन्न। माता यशोदाले तुरन्त छडी फालिन टाढा भगवान आए। भगवान जस्तै आए चपसँग समाते। यसरी समातिने यशोदाले भगवानलाई कि महाराज छोड्दै छोडिनन्। भगवान खूब रोए। माता यशोदाले भनिन् कि लाला तू बहुत बिगड़ गयो है, अब छोड्ने वाली छैन म। समातेर लगिन यशोदाले जहाँ घरमा लगेर गइन्।
यशोदाले सोचेन कि बालकलाई पिट्नु आदि ज्यादा डराउनु ठिक हुँदैन, तो के गर्ने भाइ, दण्ड नदिएर पनि छोड्नु हुँदैन। यशोदाले मनमा विचार गरिन् कि यसलाई दाम्लोले बाँधिदिनुपर्छ। एक रसी ल्याइन्, महाराज ओखलमा लगिन्, खम्बामा बाँधिदिन्। भगवानले भने कि राम राम, दुनियाँलाई बाँध्ने वाला मलाई बाँध्ने वाली कोई और? असंभव। भगवानले असंभवता देखाउनु भयो और भगवानले आफ्नो स्वरूप बढाउनु भयो। माता यशोदा जस्तै गाँठ लगाउँदै थिए, रसी सानो भयो। यशोदा सामने गई, अर्को रसी ल्याई, अर्को रसी ल्याएर पुनः एक चक्कर घुमाएर फेरि गाँठ बाँध्दै थिइन्। सो गाँठ पुनः बाँधिएन। जब गाँठ बार बार बाँधिएन, जति रसी ल्याउँथिन् त्यति महाराज, तदपि द्वङ्गुलम नूनम यद यदा दत्त बन्धनम, जति रसी ल्याए पनि अझ सानै हुन्थ्यो। सोही यशोदा थाकिन, रसी ल्याउँदा ल्याउँदा पसिना पसिना भइन्। भगवानले सोचे कि बन्धनमा मुक्त नहुने भगवानलाई समेत कोही भक्त बाँध्न खोज्दैछ भने, भक्तको इच्छा भगवानलाई बाँध्ने छ भने बन्धन स्वीकार छ। भगवानले बन्धन स्वीकार गरे। माता यशोदाले लगाइन् गाँठ, भगवानलाई ओखलमा बाँधेर आफ्नो काम गर्न पुनः घरभित्र गइन्। तो इसको अल्ली बढाइदिनु। एवं स्वगेह दामानी यशोदा सन्दधत्यपि, भगवानलाई यस प्रकार खम्बामा बाँधेर गइन् घरको कामकाजमा। जब घरको कामकाजमा गइन्, भगवानले सोचे कि राम राम, भगवान यस्ता चीज हुन् कि प्यारे बन्धनमा पनि कर्म गर्न सक्छन्। भगवानले भने कि यशोदाले बाँधिन् त के भयो, केही फरक पर्ने वाला छैन, काम गर्न छोड्दैन। भगवान सिधा अगाडि गए, त्यो जुन खम्बामा बाँधेको थियो त्यो खम्बालाई सर्काई अगाडि लगेर गए। यशोदा कसैले पनि थाहा पाएनन्। भगवान जाँदा अचानक महाराज अगाडि एक रुख देखे, विशाल रुख। जहाँ विशाल रुख देखियो त्यो एकै रुख जुडवा थियो, जुमला थियो, दुई काप थिए। उसका भगवान यति उटपट्याङ थिए कि जहाँ खराब हुन्थ्यो, जहाँ गडबड चीज वहीं प्रवेश। भगवान सीधा त्यही रुखको बीच हाँगाबाट प्रवेश गर्नुभयो। और जस्तै भगवान जाँदै थिए, पछाडि लागेको मुसल खम्बा त महाराज अड्कियो। जहाँ मुसल अड्कियो, भगवानले सोचे कि बाँध्ने वाली एक थी, अब अड्काउने वाला अर्को को आयो भाइ। सो भगवानले पछाडि हेरे कि ओहो भाइ, ठुलो वृक्ष रहेछ। भगवानले सोचे कि सारा संसार रोक्न पाएन, मलाई त के रोक्न सक्छस् रे वृक्ष। जोरले भगवान कन्हैयाले तागत लगाए खम्बामा। सोही बानेको खम्बाले जहाँ अर्जुन नामको वृक्षमा धक्का लाग्यो, सोही वृक्ष धडाम। तो जहाँ वृक्ष खस्यो, मथुरामा यसरी नै हाहाकार भयो। राम राम के भयो? गोकुलवासी सम्झिन थाले कि अरे राम राम, न आधी न तूफान केही पनि आएन। अचानक वृक्ष कसरी ढल्यो, सब भागेर आउँदै थिए। यशोदा मैया आइन्। यशोदाले पहिला लालालाई समातेन, जुन खम्बामा बाँधेकी थिइन् त्यो रसी खोलिन्। भगवानले भने कि माते मुस्किलले बचे। यशोदाले भनिन् कि आजसम्म दण्ड दिए त दिए, आजदेखि कुनै दण्ड दिने वाली छैन। राम राम पुत्र, आज बाँधेको दिए सो यत्रो रुख ढल्यो। हरे पुत्र कहाँबाट आयो? मैले त ओखलमा बाँधेकी थिए। भगवान केही बोलेनन्। सामने बच्चा थिए, उनले भने माता, न आधी आयो न तूफान आयो, तेरै लालाले यो खस्कायो, सो पेड़ खत्म, वृक्ष खस्यो। यशोदाले भनिन् बालक मूर्ख, कहीँ सानो 2-4 वर्षको बालकले यति विशाल वृक्षलाई ढलाउन सक्छ? यो असम्भव कुरा हो। बालकहरूले भने कि मैया मानियो नमानियो, बात सच्ची यही है। यशोदाले विश्वास गरिनन्। महाराज जब यो वृक्ष खसेको थियो, यो वृक्षबाट परीक्षित 2वटा दिव्य पुरुष प्रकट भएका थिए। 2वटा दिव्य पुरुष हात जोडेर कन्हैयाको स्तुति गर्दै थिए। और स्तुति गर्दै के थिए? वाणी गुणानुकथने श्रवणौ कथायाम हस्तौ स कर्म सुमनस्तव पादयोर्नः
स्मृत्याम शिरस्तव निवास जगत प्रणामे दृष्टि शताम दर्शनेस्तु भवत्तनूना। त्यो यमलार्जुन वृक्ष जब खस्यो त्यहाँबाट दुई दिव्य पुरुष आएर स्तुति गरे, हे प्रभु कन्हैया, वाणी गुणानुकथनी सदैव हाम्रो वाणीले हजुरकै गुणगान गाओस्। श्रवणौं कथायाम हाम्रा कानहरू हजुरका कथा सुन्दै रहन्। हस्तौ स कर्मसु तब हाम्रा हातहरू हजुरकै सेवा गरिरहन्। मनस्तव पादयोर्नः हाम्रो मन हजुरको चरणमा सदैव लागिरहोस्। स्मृत्याम शिरस्तव निवास जगत प्रणामे हाम्रो टाउको सदैव शीश हजुरको चरणमा झुकिरहोस्। और दृष्टि शताम दर्शनेस्तु हाम्रो यो आँखाले सदैव सत चीज देखुन्, राम्रो चीज देखुन्, सदैव सज्जनहरूको दर्शन गरून्, हजुरका प्रतिबिम्ब मूर्तिहरूको दर्शन गर्दै रहन्। यही आशीर्वाद दिनुहोस् प्रभु। भगवानले तथास्तु आशीर्वाद दिए। दुईटै पुरुष आफ्नो घर गए। परीक्षितले भने कि सुखदेव महाराज, ये दुईटा पुरुष को थिए जो वृक्ष बने? वृक्ष टूटने बित्तिकै वृक्षबाट दुईटा पुरुष भई, इनको कथा विस्तार पूर्वक बताउनुहोस्। महाराज, एक दिन को कुरा हो, ध्यानले सुन्नु। यो वृक्ष को थिए? नलकुबर र मणिग्रीव नामका दुई व्यक्ति थिए, जुन राजा कुबेर का पुत्र थिए। व्यक्तिलाई महाराज धनको घमण्ड बडा हुन्छ। श्रीमद कसैलाई छोड्दैन यो। अरे कस्ता कस्ता ऋषि महर्षि भए, कसैलाई छोडेन। रावण जस्ता परम भक्त जो लक्ष्मणलाई भन्छन्, लक्ष्मण जानाम्यहम रामोयम प्रत्यक्ष भगवान। भगवान राम प्रत्यक्ष नारायण हुन् म जान्दथे, तर पनि मैले जानी जानी सीताको अपहरण गरेको थिएँ भन्ने रावण जस्ता विद्वानको बुद्धि त विभ्रष्ट भयो। तो प्यारे, धनले कसको बुद्धि भ्रष्ट हुँदैन। बस एउटै व्यक्तिको बुद्धि भ्रष्ट हुँदैन, त्यो हो भगवानको भक्त। जसले आफ्नो मान्दैन, यो सब सारा सम्पत्ति भगवानको मान्छ, उसको कहिल्यै बुद्धि भ्रष्ट हुँदैन। त्यसै स्वर्णको लङ्कामा बस्ने रावणको विवेक भ्रष्ट भयो, परन्तु महाराज त्यहीँ बस्ने विभीषण कहिल्यै पनि सम्पत्ति आफ्नो मान्दैन थिए। त्यसैले ऊ परम भगवानका भक्त भए। तो कुबेर का दुईवटा पुत्र थिए। कुबेर माने धन लक्ष्मी का स्वामी। तो महाराज कुबेर का दुईटा पुत्र एक दिन पृथ्वी लोकमा आएर एक नदीमा स्नान गर्दै थिए स्वर्ग के अप्सराहरूसँग। तो जहाँ स्वर्ग के अप्सरासँग स्नान गर्दै थिए, अचानक नारद जी घुम्दै घुम्दै टुपुलुक्क आइपुगे। तो नारद जी आउने बेला जति पनि स्त्रीहरू थिएन, सबले वस्त्र लगाइन्, परन्तु यी दुईटा जो कुबेरका पुत्र थिए, यी दुईटैले वस्त्र लगाएन। नारद जीले भने कि राम राम, धनको मदमा पागल भएका मूर्ख हो। श्रीमदाद अभिजात्यादिर यत्र स्त्री द्योतमाशवः। धन अधिक भयो भने व्यक्ति या त जुवा खेल्छ या त परस्त्रीगामी हुन्छ। तिमी धनको मदले उन्मत्त भएका पागल भाँति आज स्त्रीसँग स्नान गर्दैछौ, और यी सब स्त्रीहरूले वस्त्र लगाए लोक लज्जाको कारण तिमीलाई कोही लज्जा रहेनछ। मूर्ख कहीका। श्रीको मद यति हुन्छ कि धन भयो भने महाराज, धनी व्यक्तिले जे गरे पनि सब जय जयकार गर्छन् है। धनी व्यक्ति साइकलमा चढ्यो भने ओहो सब नमस्कार। अरे महाराज गजब, एक सेल्फी ल्यो, आहा क्या गजब देखिनु भएको छ। वाह महाराज, साइकलमा। यदि गरिब व्यक्ति साइकलमा चढ्यो भने हेरे हेरे यसको जिन्दगी साइकलमै गयो, हेरे बेकार हो, सब मजाक गर्छन्। तो प्यारे, भरिएको खल्ती जता त्यतै चल्ती, खाली खल्ती जे गरे नि गल्ती है। नारदले भने कि मूर्ख कहीका, श्रीमद भएर जे गरे पनि सही आफैले गरेको सोच्छौ। जाऊ, तिमी वृक्षको समान निर्लज्ज रहेछौ, त्यसैले मेरो श्राप छ, वृक्ष भव। तिमी रुख हुनु, वृक्ष हुनु, जसलाई कोही लोक लाज शर्म आदि केही हुँदैन, वस्त्र आदिको भानै रहँदैन, ठीक त्यसै प्रकार वृक्ष हुनु। श्राप दिए। अन्तिममा नलकुबर आदि मणिग्रीवले हात जोडेर खूब स्तुति गरे। नारद, गल्ती भयो, क्षमा गरिदिनुहोस्। नारदजीले भने कोही बात नहीं, यदि प्रायश्चित गरेका छौ, गल्तीको क्षमा माग्दैछौ भने
जाओ श्राप त लागिसक्यो वृक्ष बन्ने जाऊ परन्तु भगवान कृष्ण आउने छन् भगवान कृष्णको सत्कृपाले तिमी तरने छौ यो मेरो आशीर्वाद छ जाऊ नारदजीले आशीर्वाद समेत दिनुभयो और ती दुईटै कुबेरका पुत्र महाराज यमलार्जुन वृक्ष भए और आज भगवान कृष्ण आए यमलार्जुनलाई कुबेरका पुत्रलाई मुक्त गरेर पुनः भगवान आफ्नो घर गोकुल गए। बोल श्री कृष्ण चंद्र भगवान की जय। यमुना को नीलो जहाँ कृष्ण नुहाउने यमुना को नीलो दहा कृष्ण नुहाउने हातमा बंसी शिरमा मुकुट कति सुहाउने यमुना को नीलो जाला कृष्ण नुहाउने हातमा बंसी शिरमा मुकुट कति सुहाउने यमुना को नीलो दह कृष्ण नुहाउने हातमा बंसी शिरमा मुकुट कति सुहाउने। कृष्ण नुहाउने हातमा बंसी शिरमा मुकुट कति सुहाउने यमुना को नीलो जल कृष्ण नुहाउने हातमा बंसी शिरमा मुकुट कति सुहाउने। कृष्ण नुहाउने हातमा बंसी शिरमा मुकुट कति सुहाउने यमुना को नीलो जल कृष्ण नुहाउने हातमा बंसी शिरमा मुकुट कति सुहाउने हो हातमा बंसी शिरमा मुकुट कति सुहाउने हो हातमा बंसी शिरमा मुकुट कति सुहाउने। कृष्ण प्रसाद घिमिरे बाडङ्गा एक उत्तम नगर निवासी हुनुहुन्छ उहाँबाट 2500 प्रदान गर्नुभएको छ। त्यसै गरी ईश्वरी प्रसाद अधिकारी उहाँ बाडङ्गा एक उत्तम नगर निवासी हुनुहुन्छ उहाँबाट पनि रु 5100 प्रदान गर्नुभएको छ। यहाँहरू सम्पूर्णलाई जोरदार तालीले सम्मान गर्नको लागि म हार्दिक अनुरोध गर्दछु र पक्कै पनि यस यज्ञको सफलतासँगै हामीहरूलाई हौसला प्रदान गर्नुहुने र यस महायज्ञको निम्तो पाएर वा प्रत्यक्ष वा परोक्ष रूपमा जसरी भौतिक रूपमै पनि उपस्थित भएर टाढाबाट आउनुभएका बैरिया लगायत जेतपुर 4 नम्बर बठानपुरा विशेष गरी बाडङ्गा नगरपालिका वार्ड नम्बर 1 बुङ्चीबाट आउनुभएका महिला दिदीबहिनी आदरणीय दाजुभाइहरूलाई म आयोजक कमिटीको तर्फबाट हृदयदेखि नै स्वागत गर्न चाहन्छु। जोरदार तालीले सम्मान गरौँ यस महायज्ञको सफलताको लागि र कैलाश आश्रमलाई अत्यन्तै धार्मिक स्थल बनाउनु पर्छ भनेर पवित्र उद्देश्य बोकेर आउनुभएका अर्घाखाँचीबाट पनि आउनुभएको छ म देखिरहेको छु, रूपन्देहीबाट पनि उत्तिकै आउनुभएको छ म देखिरहेको छु, पाल्पाबाट पनि आउनुभएको छ। म सम्पूर्णलाई नेपालबाट मात्रै नभएर हाम्रो निमन्त्रणलाई सहर्ष स्वीकार गरेर आउनुभएका गुरुजनहरूप्रति पनि आयोजक टिम अत्यन्तै आभारी छ। जोरदार तालीले सम्मान गर्नका लागि म हार्दिक अनुरोध गर्दछु। बोल भक्तवत्सल भगवान बिना रामेण गा कृष्ण ज्ञात्वा चारयितो गत तानालक्ष्य भयो विघ्ना गोपानन्द पुरोगम। ध्यानले सुन्नु होला अब कथा। भगवानले गोकुलमा नाना प्रकारका लीला गर्नुभयो। एक दिन गोकुलवासीले सबले मिटिङ गरे, अरे राम राम भाइ, जबदेखि यो कन्हैया गोकुलमा भयो तबदेखि महाराज गोकुलमा खूब उत्पात भए।
जबसम्म कन्हैया थिएन तबसम्म कोही उत्पात थिएन, परन्तु जबदेखि कन्हैया भयो सो तबदेखि उत्पातै उत्पात भए। यो जन्मेको 2-3 दिनमा बालघातनी पूतना आई, शकटासुर आयो, तृणावर्त आयो, हर त्यसै गर्दा गर्दा नजाने कति अघासुर बकासुर आदि आए। ओहो ओहो नस्थिते हम गोकुली। अब त हामीले गोकुलमा बस्नु ठिक छैन। किनकि भाइ जबदेखि यो लाला भयो हो तबदेखि कहिल्यै पनि शान्ति छैन। जहाँ बसेर शान्ति हुँदैन त्यहाँ कहिल्यै बस्नु हुँदैन, त्यो स्थान त्यागिदिनुपर्छ। भगवान कन्हैया बलराम आदि नन्द आदि सब बसेका थिए। ठुलो मिटिङ चलिरहेको थियो। नन्द महाराजले भने कि जाउँ त जाउँ, गोकुल छोडेर कहाँ जाउँ भाइ, जानको लागि स्थान त होस्। सब ग्वालवालले भने कि जान त जाउँ, जहाँ कृष्ण बलराम भन्ने छन् त्यही ठाउँमा जाउँ। सबले सोधे, ए कन्हैया गोकुल छोडेर जाने त जाने, कहाँ जाने? भगवानले भने कि भाइ जुन निवास स्थान हो त्यो छोड्नु हुँदैन, यहीँ बस चुपचाप। सबले हात जोडेर भने कन्हैया बस्नेको इच्छा त कसको थिएन, परन्तु गर्ने के? जुन दिनदेखि त भएको हो कन्हैया त्यो दिनदेखि यहाँ खूब आडम्बर भइरहेको छ। यो अलि सिट्टी हानिरहेछ यो। त्यसैले कन्हैया गोकुल त्याग्नु जरुरी छ। भगवानले भने कि यदि गोकुल त्याग्ने भए कहाँ जाउँ त? अरू कहीँ होइन, यहाँको अलि नजदिकै, धेरै टाढा होइन, वनम वृन्दावन, श्रीधाम वृन्दावन जाउँ। सब ग्वालवाल तयार भए, बोरा बिस्तर लोटपोट गरे, बाँधेर सीधा श्रीधाम वृन्दावन की और यात्रा प्रारंभ गरे। प्यारे जहाँ यात्रा प्रारंभ गरी वृंदावन तरफ आउँदा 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 भगवान कृष्ण और बलराम सहित सब गोकुलवासी श्रीधाम वृंदावन को यमुना पुलिन तट में पुगे। प्यारे जहाँ श्रीधाम वृंदावन को सौंदर्य हेरे बलराम और कृष्ण ने तटमानंद नामकम महाराज आनंद नाम गरेको यमुना को त्यो तट पुलिन कल कल निनादनी અને यमुना को जललाई देखेर गदगद है गए महाराज। जहाँ प्रसन्न भए कृष्ण और बलराम, तो कृष्ण बलराम प्रसन्न हुनु नै सब गोकुलवासी को प्रसन्नता थियो। सब प्रसन्न भए त्यो दिव्य भूमि श्रीधाम वृंदावन में जहाँ प्रविष्ट भए सब गदगद भए, गोकुल छोडेर वृंदावन आए। इति सुंदर वृंदावन जहाँ वृंदा यानी तुलसी, वन यानी जंगल, जहाँ तुलसी तुलसी को जंगल त्यसै को नाम वृंदावन हो। बोल वृंदावन धाम के जय। हरि वृंदावन में गाई बाछा गोठाला को साथ, वृंदावन में गाई बाछा गोठाला को साथ, कहिले पनि न छुटोस् श्री कृष्ण को साथ। वृंदावन में गाई बाछा गोठाला को साथ, कहिले पनि न छुटोस् श्री कृष्ण को साथ। वृंदावन में गाई बाछा गोठाला को साथ, कहिले पनि न छुटोस् श्री कृष्ण को साथ। गाई बाछा गोठाला को साथ, कहिले पनि न छुटोस् श्री कृष्ण को साथ, कहिले पनि न छुटोस् श्री कृष्ण को साथ। वृंदावन में गाई बाछा गोठाला को साथ, कहिले पनि न छुटोस् श्री कृष्ण को साथ। ओहो कहिले पनि न छुटोस् श्री कृष्ण को साथ, ओहो कहिले पनि न छुटोस् श्री कृष्ण को साथ। एक दिन को कुरा हो, भगवान श्री कृष्ण बलराम को साथ छोडेर एक्लै गौचारण को लागि जंगल तरफ गए। जंगल में जाँदा जाँदा
दिनभरि गौचारण गरे। अचानक गौचारण गरिसकेपछि सब ग्वालबाल और गाईलाई अत्यन्त तिर्खा लाग्यो। जब अत्यधिक तिर्खा लाग्यो सहन भएन, सिधा भागेर आए। एउटा कालिया कुण्ड नाम गरेको थियो कालीदह, त्यहीँनिर आए। गाई बाछा आदि ग्वालबाल सबले त्यो कुण्डको जलपान गरे। जलपान गर्ने बित्तिकै सबको प्राणान्त भयो। जब सबको प्राणान्त भयो भगवानले हेरे कि राम राम यो जहरीला विषैला कुण्डको जल खाइसके, के गर्ने? भागी भागी आए। भगवानले तुरन्त यस्तो कृपा दृष्टि लगाए कि सब ग्वाला बाला लगायत बछडा आदि गाई सबलाई पुनर्जीवित गरिदिए। भगवानलाई क्रोध आयो कि राम राम, मेरो राज्यमा रहेर, मेरो वृन्दावनमा रहेर गौ हत्या, मनुष्य हत्या आदि हुँदैछ। यो दुष्ट को रहेछ? यहाँ यो सारा कुण्डको जललाई विषैला गर्ने को रहेछ? भगवानले जहाँ ध्यानले हेरिने बित्तिकै महाराज कुण्डमा भयङ्कर सहस्त्र फणले युक्त भएको विषैलो सर्प देखियो। भगवानले भने कि राम राम, यो सर्प रहेर यो जहर बन्यो सारा कुण्ड। भगवान सीधा कदम्बको रुखमाथि गए। कदम्ब रुखबाट सीधा धडामसँग छलाङ लगाए पानी काली कुण्डमा। जहाँ त्यो कालीदहको भयङ्कर विशाल जलको कुवा थियो त्यसैमा छलाङ लगाए। भित्र सर्प भगवानलाई डस्न भनेर फन माथि उठाएर खूब फन बनाएर आयो। भगवानले भने राम राम, यो ताकत मेरै ठाउँमा रहेर मेरै पानीलाई जहरिलो बनाउने, मैलाई डस्न भनी दकुरेर आउने। हे कालिया, खबरदार। कहाँ सुन्नु? सर्प त जहाँ अगाडि आउँदै थियो भगवान धम्मसँग माथि उठे। सोही कालियाका जति फन थिए त्यही फनमा भगवानले नृत्य गरे। कालिया नाग भगवानलाई डस्नको लागि जुन फन माथि उठाउँथ्यो त्यसै फनमा भगवान आफ्नो चरण राखेर दबाई दिने थिए। जति जति कालिया फन उठाउँदै जान्थ्यो त्यति त्यति भगवान त्यसका फणलाई दबाउँदै जान्थे। सो अन्तिममा यस्तो स्थिति आयो कि जुन स्थिति सहन गर्न सकेन, मरणासन्न अवस्थामा भयो। जब मरणासन्न अवस्थामा भए कालिया मुखबाट रक्त बमन गर्न थाले, कोही सहारा मिलेन, अचेत अवस्थामा भए। तुरन्त नाग की पत्नियां सब स्त्रियां आइन्। त्यो कालिया कुण्डमा नागकी स्त्रीहरू बस्थिन्। तिनीहरू आए। तिनीहरूले देखिन् कि राम राम, हाम्रा पतिको यो दुर्दशा, पति त प्राण त्याग्ने वाला छ, के गर्ने? सामने कन्हैया परमात्मा। सब नाग की पत्नीले हात जोडेर स्तुति गरिन्, प्रभु न्यायो हि दण्डो हि कृत, न्यायो हि दण्डः कृत किल विशेषमेन स्तवावतारः खल निग्रहाय। तब अवतारः खल निग्रहाय। हजुरको अवतार खलको निग्रहको लागि हुन्छ, यो पक्का हो। अलि ट्रेभल हालिदिनु, बडा मोटो आ जस्तो। न्यायो हि दण्डः कृत किल विषः। प्रभु यो दुष्टलाई दण्ड गरेर बहुत राम्रो गर्नुभयो। अरे न्याय, दुष्टलाई दण्ड दिनु त भगवानको धर्म हो। अरे दुष्टको विनाश गर्नु, सज्जनको रक्षा गर्नको लागि त तब अवतार, हजुरको अवतार हुन्छ प्रभु। त्यसैले हाम्रा पतिलाई दण्ड दिएर न्याय, यथोचित न्याय गर्नुभयो, बिल्कुल सही गर्नुभयो। यो दण्डको अधिकारी थियो खल निग्रह। यो खल हो, यो मूर्ख हो, यसलाई दण्ड दिनुभयो प्रभु। एकदम न्याय सम्मत गर्नुभयो, नियम सम्मत गर्नुभयो प्रभु। रिपोसुतानाम अपितुल्य दृष्टि धर्चे दमम फलमेवानुशंसनम। प्रभु अरे अरे शास्त्रले भन्छ कि भगवानको त अनुग्रहोयम भवतः कृतो हिन। अरे भगवान त क्रोधोपि तेनुग्रह एव सम्मतः। परमात्मा यदि कसैमाथि क्रोध पनि गर्छन् भने त्यो त आशीर्वादमा परिणत हुन्छ प्रभु। अरे अरे हजुरले जुन दण्ड दिनुभयो त्यो एकदम ठिक गर्नुभयो प्रभु। यो दण्डको अधिकारी थियो, यसलाई दण्ड दिनु नै पर्ने थियो। परन्तु प्रभु हजुरको क्रोध पनि वरदानमा परिणत हुन्छ, यो पक्का थाहा छ।
बहुत उचित गर्नुभयो। भगवानले भन्नुभयो अरे नागपत्नी हो बडा स्तुति गर्दैछौ भाइ, के चाहन्छौ, कोही इच्छा छ? गोपिनीहरूले नै नागकी पत्नीहरूले भनिन् कि प्रभु इच्छा कोही छैन, न नाक पृष्ठम न च पारमेष्टम न सार्वभौमम न रसाधिपत्यम न योग सिद्धि र पुनर्भवम वा। हामीलाई न स्वर्ग चाहियो, न वैकुण्ठ चाहियो, न पाताल लोक चाहियो, न कुनै उत्तम सुख चाहियो, केही पनि चाहिएन प्रभु। भगवानले भने कि केही नचाहिएको भई हात जोडेर स्तुति किन गर्दैछौ, जाऊ आफ्नो आफ्नो स्थानमा बस। सब स्त्रीले हात जोडेर भने प्रभु दुनियाँमा स्त्रीको लागि कोही चिज हुँदैन, स्त्रीको लागि स्वर्ग बेकार, वैकुण्ठ बेकार, पाताल बेकार, राज्य बेकार। यदि साथमा पति रहेन भने त्यो पतिविहीन स्त्रीको लागि स्वर्ग वैकुण्ठ राज्य बेकार हो। प्रभु अनुग्रहेश भगवान, यदि हामीलाई दिनु छ भने हे प्रभु अनुग्रह गर्नुहोस्। के अनुग्रह? अपराध सकृत भर्ता षोडव्य स्वप्रजा कृति। हाम्रा पतिले जुन हजुरप्रति अपराध गरेको छ यसलाई क्षमा गरिदिनुहोस् प्रभु। किन? किनकि प्रभु यो त दुष्ट हो, पक्का हो, परन्तु के गर्ने प्रभु, यो दुष्ट भएन भने हामी सब विधवा हुनेछौँ। त्यसैले संसारमा हामीलाई कोही सोध्नेवाला रहँदैन प्रभु। स्त्रीणाम नः साधु शोच्यानाम पतेः प्राण प्रदेयता। साधु शोच्यानाम स्त्रीणाम, कोही कुल की सज्जन स्त्री छ भने, कुलको पवित्र आचरणले युक्त भएकी छ भने त्यो स्त्रीको लागि संसारका सुख केही पनि आवश्यक रहँदैनन्। यदि सामने पति छ भने त्यो नै सर्वस्व हो। त्यसैले केही पनि चाहिएन प्रभु, दिन चाहनुहुन्छ भने पति प्राण प्रदेयता, हाम्रा पतिलाई प्राण दिनुहोस्। प्राण त्याग्नै गइरहेको छ, मर्न आँटिरहेको छ। त्यसैले प्रभु स्त्रीको लागि सर्वश्रेष्ठ संसारमा त्यही हो, पति हो। पति भएन भने सुख शैल वैभव आदि बेकार हुन्। त्यसैले हामीलाई कोही सुख चाहिएन, पति भई पुग्यो। किनकि नः साधु शोच्यानाम स्त्रीणाम, कुलीन स्त्रीको लागि आफ्नो पति नै सर्वस्व हो। त्यसैले अरू केही चाहिएन। पतिः प्राणः प्रदीयताम, पतिको प्राण प्रदान गर्नुहोस्। जहाँ यति भने भगवान प्रसन्न भए। भगवानले भने चिन्ता नगरे देवी, तिमीहरूले स्तुति गरेकी छौ, हर यो मेरो भक्त हो, कोही दण्ड दिएको छैन। जाऊ, मेरो कृपाले यो पुनर्जीवित हुनेछ। स्वस्थो भव नागोयम, जहाँ नागलाई स्वस्थ हुने आशीर्वाद दिए, नाग त महाराज पूर्ववत स्वस्थ भयो। जहाँ स्वस्थ भयो तो भगवानको लागि पुनः फन देखाउँदै थियो। भगवानले भने नागपत्नी, देख्यौ दुष्टमाथि कृपा गर्नु त आफैलाई महाराज सर्पलाई दूध पिलाउनु, आफ्नै घरमा मृत्यु पाल्नु। हेर मैले अहिले क्षमा गरिदिए, सो मैलाई डस्न आउँदैछ फन ललकाएर। हेन कालिया, कालियाले भने प्रभु अब हजुर धेरै बोल्नु भो, शान्त रहनुहोस्, अब मेरो सुन्नुहोस्। भगवानले भने कालिया के भन्न चाहन्छस्? कालियाले भने प्रभु बार बार मलाई दोष नदिनु, मलाई दण्ड किन दिनुभयो? भगवानले भने मेरो यो वृन्दावनमा आएर कुण्डमा जहर फालिदिइस्, सारा मेरा गौ आदि ग्वालबाल सब नष्ट भए। भोलि कोही अरू आउलान्, सब यहाँ मृत्युको प्राप्त हुनेछन्। त्यसैले त दुष्ट होस्। कालियाले खिलखिलाएर हाँसेर भने वारे प्रभु म दुष्ट? हरे राम राम, यी त मेरी भोली भाली स्त्री थिइन्, हात जोडेर स्तुति गरिन्, म हात जोडेर स्तुति गर्ने वाला छैन। भगवानले भने किन भाइ, जीवन दान दिए सो यसको फाइदा उठाउँदैछस्? कालियाले भने ना प्रभु, अनुग्रहम निग्रहम वा, चाहे अनुग्रह गर्नुहोस् चाहे निग्रह यानी मारिदिनुहोस् मलाई ज्यानबाट, तद विधेही जे गर्नु छ त्यो गर्नुहोस्। परन्तु म आफ्नो स्वभाव त्याग्ने वाला छैन, म स्तुति गर्ने वाला छैन और क्षमा माग्ने वाला छैन कदापि। किन भाइ? कालियाले भने भवानी कारणम तत्र
सर्वज्ञो जगदीश्वर। हे प्रभु, भवान ही कारणम तत्र। मैले दुष्टता गरे तो यो दुष्टता का कारण हजुर हुनुहुन्छ। कसरी भाइ? कालियाले भने मेरो मुखमा जहरको सट्टा अमृत हालिदिएको भए त म यो कुण्डलाई अमृतमय बनाइदिने थिएँ। मेरो मुखमा जहर हाल्ने वाला को हो? भगवान ही। हजुरले सर्पको सृष्टि बनाउनु भो, सर्पको योनि बनाइदिनु भो, मेरो मुखमा जहर जो भरिदिनु भो, म अमृत कहाँबाट हाल? जो स्वभाव हजुरले प्रदान गर्नुभयो त्यो मैले प्रदान गर्ने हो। त्यसैले मेरो कुनै दोष छैन प्रभु, दोष भरि सब हजुरको छ। भगवानले भने, वारे भक्त, जा तेरो स्तुतिबाट म प्रसन्न भए, माग के चाहन्छस्? हात जोडेर कालियाले भने, प्रभु म यहीँ बस्न चाहन्छु। भगवानले भने, यहाँ बस्न मिल्दैन, जाऊ अन्यत्र जाऊ। कालियालाई आशीर्वाद दिए। भगवानको वरद हस्तको आशीर्वाद लिएर कालिया नाग आफ्नो परिवार सहित लिएर सीधा अन्यत्र गए। भगवानले कालिया कुण्डलाई अमृतमय बनाइदिए और त्यहाँको जललाई अमृत जस्तो तुल्य बनाएर सफा स्वच्छ बनाएर भगवान कालिया कुण्डबाट बाहिर आए। ग्वाल बालहरूले जब कालिया कुण्डबाट बाहिर भगवान आएको देखे, गदगद भए, सबले गला मिले, भगवान सहित श्रीधाम वृन्दावन गए। बोल कालिया मर्दन भगवान की जय। गोवर्धन पर्वतबाट सम्पूर्ण ग्वाल बाललाई उद्धार गरी भगवान पुनः वृन्दावन आए। भगवान वृन्दावन आउँदा आउँदा सम्म प्यारे पुनः शरद ऋतुको पूर्णिमा तिथि आयो। भगवानले सोचे कि ब्रज की ब्रजाङ्गना गोपिनीहरू सदैव मेरो लागि जीवन प्राण धारण गरेर बसेकी छन्। त्यसैले गोपिनीहरूको आकांक्षा इच्छा पूर्ण गर्नु मेरो धर्म हो। यो सोचेर भगवानले शरद ऋतुको पूर्णिमा तिथिलाई चयन गरे। जहाँ शरद ऋतुको पूर्णिमा तिथि आयो, महाराज सारा गोपिनीहरूको मनोरथ पूर्ण गर्नको लागि भगवानले पूर्ण योजना बनाए। स्वर्गमा बसेको कामदेवलाई चुनौती दिए, हे कामदेव, सबलाई बिगार्न सक्छस्, मेरो भावलाई कदापि बिगार्न सक्दैनस्। कामदेवले भने, महाराज शङ्कर आदि समेत बसेनन्, मेरो हातबाट हजुर कहाँबाट बच्नु? भगवानले भने, त्यसो भए सुन, शरद पूर्णिमाको रात्रि 12 बजे गोपिनीसँग म महारास गर्नेछु। त्यो दिन तिम्रो मेरो परीक्षा हुनेछ। कामदेवले महाराज चुनौती दिए। भगवानले ती कामदेवको चुनौतीको सामना गर्न र वृन्दावनकी गोपिनीहरूको मनोरथ पूर्ण गर्न हेतु शरद ऋतुको पूर्णिमाको दिन जस्तै सायंकाल भयो, महाराज सायंकाल हुने बित्तिकै भगवानले दिव्य मुरली वादन गरे। जहाँ भगवानले मुरली बजाए, वंशी बजाउने बित्तिकै त्यो वंशीको धुन सम्पूर्ण गोपिनीहरूको कानमा गयो। जति गोपिनीहरूले मुरली सुनेकी थिइन्, सब गोपिनी दौड पडिन् भगवानको। रात्रिको समय छ, मुरली सुन्ने बित्तिकै जहाँ गोपिनीहरू दौडिन्, हे परीक्षित, सुखदेव स्वामी भन्दै हुनुहुन्छ कि परीक्षित यसरी दकुरिन कि महाराज सारा शुद्ध बुद्ध हराएर सब शुद्ध बुद्ध आदि श्रृंगार पटार आदि छोडेर भागिन भगवानको वंशी नाद सुनेर। एक गोपिनी यसरी दकुरिन दुहन्त्यो भिययुः काचित। एक गोपिनी गौदोहन गर्दै थिइन् गोष्ठमा गएर, जहाँ भगवानको वंशी नाद सुनिन्, महाराज दुहुँदै गरेको दुधको भाण्ड फालेर सीधा भगवानकोमा गइन्। एक गोपी पयोधिसृत्य संज्ञावम, बालकलाई स्तनपान गराउँदै थिए। भगवानको वंशी सुन्ने बित्तिकै बालकलाई फालेर सीधा गइन् भगवानकोमा। एक गोपी पतिको सेवा गर्दै थिइन्, पतिलाई नै उठाएर पालिदिन सीधा भगवानकोमा गई। हरे परीक्षित, एक गोपी तो लिम्पन्त्यः प्रमृजन्त्यः। एक गोपी महाराज रात्रिको समयमा लिपापोती गर्दै थिइन्। लिम्पन्तिम माने टेन्टिङ पेन्टिङ हैन, खूब हामी पनि गर्छौँ। फेरेन लवली और लवली हैन, के लाली पाउडर आदि लिपापोती खूब गर्दै थिइन्। अन्जन्त्यः काजल आदि लगाउँदै थिइन्। जहाँ भगवानको वंशी नाद सुनिन्, महाराज जो ओठमा लाउनु पर्ने हो त्यो आँखमा लाग्यो, जो आँखमा लाग्ने हो त्यो ओठमा लाग्यो, जो वस्त्र माथि लगाउनु पर्ने हो त्यो वस्त्र तल,
जो तल वस्त्र लगाउनु पर्ने हो त्यो वस्त्र माथि लगाएर दौड पडिने गोपीले आहा व्यत्यस्तवा वस्त्राभरणा वस्त्र आदि आफ्नो काजल आदि श्रृंगार महाराज उल्टा लगाएर सीधा दौड पडिन् भगवानको मा जहाँ भगवानको वंशी सुन्नको लागि लालायित थिएन गोपिनीहरू भगवानको वंशी नाद सुन्ने बित्तिकै घरका सब सुखहरू त्यागेर भागे सब वृंदावन की गोपिनियां शरद ऋतु को पूर्णिमा तिथि को दिन मध्यरात्रि 12 बजे को दिन में भगवान संग भेंट हुई भगवान ने हेरे की राम राम वृंदावन की सब ग्वालिन स्त्री आए की से भगवान ने हाथ जोड़े भने स्वागतम वो महाभागा प्रियम केम करवाणी वह हरे देवी हो स्वागतम स्वागतम स्वागत सदेवी हो सबलाई यो धाममा स्वागत छ मध्यरात्रिमा आयो देवी परन्तु आउन त आयो स्वागत छ अरे प्रिय किम करवाणी ब्रूतागमनस्य कारणम यहाँ मध्यरात्रि 12 बजे को समय में घर छोड़ेर किन आयो यसको कारण बताओ आउन त आयो ठीक छ स्वागत छ आहा वेलकम आओ परन्तु ब्रूतागमन कारणम किन आयो आउनुको कारण बताओ गोपिनीहरूले भनिन् कि राम राम पहिला वंशी बजाएर स्वयंले बोलाए अब स्वयं किन आयो सोध्दैछ यो त बडा नटखट रहेछ अब के गर्ने महाराज बडा चिन्तित भइन गोपियां भगवानले भने ओहो मुख तल लटकाएर बसेकी छौ गोपी हो समझे समझे ठीक ठीक हे गोपी प्रतियात ब्रजमने हस्ते हम स्त्रीभि सुसम सुमध्यमा मध्यरात्रि को 12 बजे को समय में एक पुरुष संग पराई स्त्रीले बस्नु हुँदैन त्यसैले गम्यता जाऊ आफ्नो घर गोपिनीहरूले टाउको हल्ल्याए जाने वाली छैन भगवानले भने ओ ठीक ठीक समझे तिमी घर छोडेर किन आए कि हौ जान मान्दै छैनौ ओहो पति संग महाराज भयो खटपट चलो स्वामी जी के मठ पर है नेकसी खटपट क्या हुई घर छोडेर निकल्यो हे देवी कान खोलेर सुन भरतो शुश्रूषणाम स्त्रीणाम परो धर्म यमायया स्त्री को परम धर्म के हो सुन गोपी पति संग चाहे झगडा हो चाहे जे पनि होस् घर छोडेर स्त्रीले कहिल्यै पनि खुट्टो बाहिर निकाल्नु हुँदैन घर भित्रै बस्नु पर्छ हे देवी पति संग सानो झै झगडा भयो सो घर छोडेर मध्यरात्रिमा भागी आयो भाग यहाँबाट गोपिनीहरूले सबले भने महाराज पति यति सीधा साधा सज्जन जन बेचारा हामीसँग कहिल्यै झगडा त टाढा हो जोरले बोल्दै बोल्दैन भगवानले भने ओहो त्यसो भए पतिसँग घटपट भइन सबले टाउको हिलाए ना महाराज कहिल्यै झगडा हुँदैन भगवानले भने ओहो ठीक ठीक समझे समझे पतिसँग झगडा त भएन देवी पति शायद गरीब थे होला शायद दुखी थे होला शायद रोगी थे होला शायद बूढ़ा थिए होला शायद अशक्त थिए होला जो छोडेर आयो हे गोपी कान खोलेर सुन दुस्सेलो दुर्भगो वृद्धो जडोरो क्यदनो पिवा स्त्रीभिर्नः तव्यम पति ही पतिलाई स्त्रीले कहिल्यै पनि त्याग्नु हुँदैन चाहे त्यो पति दुस्शील हो यानी खराब स्वभाव को होस् चाहे दुर्भाग्यशाली होस् चाहे महाराज गरीब होस् चाहे वृद्ध होस् चाहे रोगी होस् जस्तै पनि होस् पति स्त्रीभिर्नः तव्य श्रेष्ठ स्त्री आफ्ना पतिलाई त्याग्दिनन् गोपिनीहरूले टाउको हल्ल्याइन् प्रभु हाम्रा पति गरीब छैनन् महान धनी छन् कोही गरीब छैन भगवानले भने ओहो त्यसो भए घर छोडेर किन आयो ठीक ठीक सम्झे अरे सास ससुर संग भयो खटपट अरे गोपी हो ऐश्वर्यम अयशस्यम च फल्गु कृच्छम भयावहम जो स्त्री जो बुहारी सास ससुर को सेवा गर्दिन त्यसलाई परलोक मिल्दैन देवी सास ससुर आफ्ना आमा बुवा समान हुन् केही भनिदिए पनि चिन्ता नमान्नु केही दिनका मेहमान हो तत्पश्चात तिमीहरूले नै बस्नु छ त्यो घरमा त्यसैले शान्त भएर सुन्नु सास ससुरले केही भटकार लगाइदिए
मध्यरात्रिको 12 बजे घर छोडेर आयो, भाग यहाँबाट। गोपिनीहरूले टाउको हल्ल्याए, प्रभु सासु ससुरसँग त झगडै हुँदैन। भगवानले भने कि तब भयो त भयो, का भयो, जे भएको हो सो भयो, जाऊ यहाँबाट। मध्यरात्रिमा परपुरुषसँग स्त्रीले बस्नु ठिक मानिँदैन। गोपिनीहरूले भनिन्, प्रभु धेरै बोल्नु भयो, अब चुप रहनुहोस्। मैवं विभोरहति भवान् गदितं नृझञ्झन। आहा, एक एक शब्दको रसमा भिजिने मन छ, तर के गर्नु प्यारे, भिजिने टाइम छैन। मैवं विभोरहति भवान्, हे कन्हैया भवान तिमी मा एवं चुप लाग। धेरै बोल्न थाल्यो। मध्यरात्रिमा पहिला बोलायो, अब हामीलाई किन आयौ र आएर जाऊ भन्दैछौ। पहिला घरबाट बोलाउने, घर छोडाउने, अब हामीलाई पठाउने। घरबाट निस्किसकेपछि कसले स्वीकार गर्छ हामीलाई कन्हैया? भगवानले भने स्वीकार गरून् नगरून्, यहाँबाट जाऊ, गेट आउट। गोपिनीहरूले भने, प्रभु यदि हामीलाई पठाउनुमै हजुरको इच्छा छ भने के गरौँ? जाना त हामी हजुरले आज्ञा दिएपछि अवश्य जाने थियौँ, परन्तु के गर्नु, चित्तम सुखेन भवता परितम गृहेषु। प्रभु हजुरले घरबाट चित्त चोरी गर्नुभयो, चित्तलाई खिचेर हजुरको यहाँ तानेर लिएर आउनुभयो। अब त यदि हम घर गई भने पनि घर गएर कामधाम केही हुनेवाला छैन। किनकि मन त हजुरमा लाग्नेछ। यदि मन शान्त भएन भने व्यक्तिबाट काम पनि ठिक हुँदैनन्। अरे प्रभु, कहीँ पतिदेवले दाल भात बनाउन लगाइदिए भने दालमा नुनको सट्टा चिनी और चियामा चिनीको सट्टा नुन हालिदिए भने त पतिका डन्डा बर्सिने हुन्। प्रभु मन हजुरमा लागेको छ, घरमा गएर करवामे के, घर गएर के गरौँला। तर पनि यदि जाऊ भन्नुहुन्छ भने प्रभु जान तयार छौँ, तर के गर्ने, पादौ पदम न चलतस्तव पादमौला। हामी त जान तयार छौँ प्रभु, परन्तु ये खुट्टा पादौ पदम, हाम्रा ये चरण, हजुरको चरण नजिकबाट टाढा जानको लागि एक पग चल्न तयार छैन। आहा, के गर्ने प्रभु, कसरी जाने? भगवानले भने त्यसो भए के चाहन्छौ? गोपिनीहरूले भने, प्रभु सदैव ग्वालबालले हजुरको नृत्य हेरे, हामी पनि हजुरको नृत्य हेर्छौँ। भगवानले भने त्यसो भए नृत्य हेर। खूब भगवानले ठुम्का लगाएर नाचे। एक गोपिनीले सोचिन् कि राम राम, हामीले कन्हैयालाई नाच्न लगायौँ, सो हामीले भन्ने बित्तिकै नाच्यो। भगवानले सोचे कि म त यिनको खुसीको लागि नाच्दै थिएँ, यिनले त मैले नचाएको सोचे, बेकार रहेछ जीवन। भगवान तुरन्त त्यहाँबाट गायब भए। अब त जहाँ भगवान लुप्त भए त्यो मध्यरात्रिको 12 बजे सब गोपिनीहरू यस्ती भइन् कि महाराज, हात्तीको झुण्डमा हिँडिरहेको गजराज यदि लुप्त भइदियो भने सब हात्तीनीहरू विचलित हुन्छन्। ठीक त्यसै प्रकार गोपियाहरू सब विचलित भइन्। कन्हैयालाई खोज्नको लागि दर दर भटकिन, पुकार्दै थिइन्। सब ठाउँ गइन्, कहीँ भगवान मिलेनन्। अचानक वृन्दावनमा जाँदा मध्यरात्रि 12 बजे सामने एक तुलसीको वृक्षलाई देखे। एक गोपिनीले तुलसीका वृक्षलाई सोधिन्, अरे हे तुलसी, तिमी त भगवान की बड़ी प्रियतमा हौ, तिमी बिना त भगवानलाई भोग लाग्दैन। त्यसैले अरे तुलसी, दृष्ट वह कसी, के हाम्रा प्रियतम कृष्णलाई देख्यौ? जहाँ सोध्दै थिइन् हावा आयो, हावा आउने बित्तिकै तुलसीको रुख हल्लिन थाल्यो। जहाँ तुलसीको पौधा हल्लियो, दोस्री गोपीले भनिन्, हे सखी, यो हाम्री सौत हो। सौतले भला आफ्नो पतिको एड्रेस कहाँ बताउँछ? यो त हामीसँग जलन गरेछे, रिस गरेछे, त्यसैले हेर टाउको हल्ल्याउँदैछ, यो बताउने वाली छैन। हिँड। अगाडि गइन्, सामने पिपलको वृक्ष थियो। एक गोपीले भनिन्, हे अश्वत्थ, हे वृक्ष पिपल, हाम्रा कन्हैयालाई देख्यौ? वायुको झोंका आयो, पिपलको वृक्ष जोरले हल्लियो। सो एक गोपीले भने कि त्यही नारायणको स्वरूप यो पिपल हो, यो भला आफ्नो ठेगाना कहाँ बताउँछ देवी? हेर टाउको कति जोरले हल्ल्याउँदैछ, म बताउन्न भनेर हिँड्न सके। अगाडि गई। सारा वृन्दावनका लता पतालाई रात्रिको 12 बजे सोध्दै थिइन्, कसैले पनि बताएनन्। भगवानको कहीँ पता पाएनन्।
अन्तिममा गोपिनीहरू वृन्दावनमै बसेर दिव्य लीला गर्न थालिन्। एक गोपिनीले भने यदि प्रभुलाई पाउनु छ भने प्रभुकै जस्तो लीला गर्नुपर्छ, तब प्रभु मिलिनेछ। एक गोपीले भनिन्, ए सखी हो, कृष्ण मिल्यो मिल्यो, कहाँ छ? गोपीले भनिन् कि कृष्ण मै त हो, कृष्ण हम पश्यत गतिम, म कृष्ण हूँ हेर। ए सखी आफ्नो दुपट्टा फैराइन आकाशमा और जोरले भनिन्, ए सब वृंदावन की गोपिनी हो, आओ मैले गोवर्धन पर्वत उठाइदिए, सब यसको मुनि आओ। आहा, एक गोपीले भनिन्, सखी हेर पूतनाको अन्त्य गरिदिए मैले। एकले भनिन्, मैले तृणावर्त मारे। भगवानले गरेका सब लीलाहरू अनुसरण गर्दै थिएन, भगवान फर्केर आउनु भएन। गोपिनीहरूले सोचिन् कि भगवान जब फर्केर आउनु भएन, अब पक्का आउने वाला छैन। भगवान रुष्ट भएर यदि घरबाट जान्छन् भने आउने वाला छैनन्, के गर्ने? गोपिनीहरू मध्यरात्रिमा महाराज यस्तो भइन् कि प्राणविहीन जस्ती भइन्। अब जाने त कहाँ जाने, कोही रक्षक छैन। सीधा सब गोपिनीहरू साथमा रुँदै रुँदै यमुनाको पुलिन तटमा गइन् और यमुनाको पुलिन तटमा गएर एउटा सुन्दर गीत गाइन्। प्रभु जहाँ कहीँ हुनुहुन्छ दर्शन दिनुहोस्। यदि दर्शन हुने थिएन भने हामीलाई जीवन किन दिनुभएको थियो? हरे हरे प्रभु जयति ते धिकम जन्मना ब्रज श्रयत इंदिरा शाश्वतत्र हि दयित दृश्यतां दीक्षुतावकाश त्वयि धृताशवास्त्वं विचिन्वते जयति ते धिकं जन्मना व्रज श्रयत इंदिरा शाश्वतत्र हि दयित दृश्यतां दीक्षुतावकाश त्वयि धृताशवास्त्वं विचिन्वते त्वयि धृताशवास्त्वं विचिन्वते जयति ते धिकम जन्मना व्रज। प्रभु हजुरको जन्म भएर हाम्रो ब्रजको जय जयकार भइरहेको छ प्रभु, और हजुर हामीलाई छोडेर जानुभयो। श्रयत इन्दिरा, इन्दिरा स्वयं लक्ष्मी पनि श्रीधाम वृन्दावनमा आएकी छे और हजुर छोडेर जानुभयो वृन्दावन। प्रभु हे दयित दृश्यताम देखिनुहोस् देखिनुहोस्, दीक्षुतावकाः हजुरलाई हेर्नको लागि हामी लालायित छौं। अरे प्रभु त्वयि धृता सबह, हामीले असब यानी प्राण पनि हजुरको लागि धारण गरेकी छौं। यदि हजुर नभइदिएको भए हामी प्राण समेत धारण गर्ने वाली थिएनौं। त्यसैले दीक्षु दर्शन दिनुहोस् प्रभु। हे प्रभु यदि मार्नै थियो भने कम से कम यो भन्दा पहिला हामी बार बार मरिसकेकी थियौं। कालिया कुण्डको जल पान गरेर अघासुरले खाइसकेपछि, दावाग्निले जलाइसकेपछि मरिसकेकी थियौं। के हामीलाई त्यो समय जिउँदो फर्काउनु आज मध्यरात्रिमा कष्ट दिनको लागि थियो? प्रभु पति सुतान भया भ्रातृ बान्धवान, पति पत्नी पुत्र आदि सब त्यागेर हजुरको चरणमा आएका छौं। प्रभु त्यसैले दृश्यताम दर्शन दिनुहोस्। जय जय नारायण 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 स्वामी नारायण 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 स्वामी नारायण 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 स्वामी नारायण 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 गुरु नारायण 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 सद्गुरु नारायण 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 स्वामी नारायण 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 मुक्ति नारायण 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 जय जय नारायण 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 स्वामी नारायण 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 स्वामी नारायण नारायण
भक्ति नारायण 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 मुक्ति नारायण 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 भक्ति नारायण नारायण नारायण। वास्तवमा यस्ता यज्ञ आज्ञादिहरू गर्दाखेरि एकछिन गर्दाखेरि कष्ट हुन्छ, तर पछि गएर यसको चौतर्फी विकास यहाँका भएका देवदेवालयको दर्शन गर्न आउने भक्तहरूले भरिभरा हुँदा अत्यन्त आनन्द लाग्छ। आज स्वामी लोकानन्द गुरुज्यूको यो ठाउँमा जुन दृष्टि पर्यो र आज यहाँ धेरै मठ मन्दिरहरू देवदेवालयहरू बनेका छन्। वास्तवमा कोही वस्त्रधारी गेरु वस्त्रधारी सन्तहरू हुन्छन्, कोही कर्मधारी सन्तहरू हुन्छन्। आज लोकानन्द स्वामी जहाँ जहाँ जानुभएको छ त्यो ठाउँ पवित्र र पुण्य बन्दै गइरहेको छ। त्यसको ज्वलन्त उदाहरण हाम्रो नयाँ गाउँ बुटोल 12मा रहेको मुक्तिनाथ धाम, यसै गरी धनगढीमा रहेको 127 फिट अल्को शिवलिङ्ग सहितको त्यहाँको धाम, नेपालगञ्जको बाँसगढीमा रहेको बर्दियामा केदारेश्वर धाम, यस्ता धामहरू पञ्चधाम बनाउने लक्ष्य लिँदै हिँड्नुभएका लोकानन्द स्वामीज्यूको सत्क सङ्कल्प आज जहाँ जानुभएको छ त्यहाँ पूर्ण भएको छ। हामी बुटोल नयाँगाउँमा पनि लोकानन्द स्वामी आउँदा त्यहाँ कुन अवस्थामा थियो, केही ठाम केही थिएन, खालि एउटा जग्गा उपलब्ध गराउनको लागि जग्गा व्यवस्थापन गऱ्यौँ हामीले र त्यहाँ 7 जनाको जग्गा एउटा जोडिएको जग्गामा आज यत्रो धाम बनेको छ। नेपालमै एउटा नमुनाको रूपमा मुक्तिनाथ धाम बनेको छ। त्यहाँभन्दा पनि अझ विशाल यो कपिलवस्तुको नन्दनगर अत्यन्त सुन्दर बन्नेछ। सुरुमा यहाँहरूलाई काम गर्दा कठिन हुन सक्छ, यहाँका समितिलाई थोरै गाह्रो हुन सक्छ, तर त्यसलाई पनि अप्ठ्यारो नमानेर यहाँका सम्पूर्ण भक्तहरूले तन मन धन वचनले सहयोग गर्नुभयो भने अवश्य पनि पछि गएर यो स्वर्गभूमि बन्दा हामीले त्यो दुःख बिर्सनेछौँ र हामीलाई आनन्द आउनेछ। हाम्रा समस्त कुलपितृहरूको पनि उद्धार हुनेछ। जति दिँदै गयो त्यति फल्दै जान्छ। बोट बिरुवालाई पनि जति मलजल गर्दै गयो त्यति राम्रो फल वृक्ष हुँदै जान्छ। त्यस्तै हाम्रो जीवन पनि जति दान धर्म गर्दै गयौँ त्यति हाम्रा छोरा नाति सन्ततिहरू सबैको उन्नति प्रगति हुँदै जान्छ। त्यसैले दिएर कोही गरिब हुँदैन, दान दिएर सम्पत्ति कहिल्यै तुरिँदैन। भगवानले जहिले पनि जसले दियो त्यसैलाई नै फल प्राप्ति हुन्छ। हामी कसैकोमा पाहुना हुन गयौँ भने जसकोमा मिठो मसिनो राम्रोसँग खानापिना स्याहार सम्हार गर्नुहुन्छ त्यसैकामा हामी फेरि पनि जान इच्छा मन हुन्छ। त्यस्तै भगवानले पनि जति दान पुण्य गर्दै गयो त्यति छोरा नातिको उन्नति प्रगति हुँदै जाने हुँदा यहाँहरू सबैले तन मन धन वचन कर्मले यो ठाउँ यो पुण्य भूमिलाई अझै स्वर्गमय बनाउनको लागि सबैले सहयोग गर्नुहुनेछ र यो यज्ञलाई सफल बनाउनुहुनेछ भन्दै यो यज्ञको पूर्ण सफलताको कामना गर्दै सम्पूर्ण यस क्षेत्रमा रहनुहुने महानुभावहरूलाई हार्दिक हार्दिक धन्यवाद दिँदै म पनि बिदा हुन चाहन्छु। सबको जय होस्, सबको मङ्गल होस्। नारायण। भगवान पनि हामी जस्तै साधारण मनुष्यको कुलमा जन्म लिनुभएको हो, कर्तव्य गरेर कर्म गरेर भगवत प्राप्त गर्नुभएको भन्ने कुरो भागवतले सिकाउँछ। आदरणीय गुरुज्यूले प्रमुख वाचकज्यूले भन्नुभएको थियो,
गोपी गीत अत्यन्त सुन्दर थियो। यसलाई अरू फारसी ग्रन्थमालाहरूमा पनि द्राक झटित तुल क्षिप्र सत्तर उताल तुरुन्त चली चातुर अलि आतुर लखी नन्दलाल। भगवान् कृष्णजीको मुरली बजेको सुनेर द्राक भनेको छिटो, झटित भनेको अलिक छिटो, यो जसरी बाबु दौडिँदै दौडिँदै आएका छन्। द्राक झटित तुल क्षिप्र सत्तर उताल तुरुन्त चली चातुर अलि आतुर। जसरी बच्चा आफ्नो बाबाको आमाको गोदमा जानको लागि आतुर हुन्छ, त्यसरी नै सम्पूर्ण गोपगणहरू राधिकाजी द्राक झटित तुल क्षिप्र सत्तर उताल तुरुन्त चली चातुर अलि आतुर लखी नन्दलाल। भगवान् कृष्णजीको मुरली प्रवाह सुनेर छिटो झन् छिटो आतुर झन् आतुर हुँदै त्यस सभामा राधाजी जानुभएको थियो। भागवतमा यति कुराको वर्णन गरिएको छ। भागवत भनेको संसारकै उच्चतम ग्रन्थमाला हो। यसमा कति पनि शङ्का छैन। भा भन्नाले भास्कर स्वरूप, राइजिङ सन भन्दा पनि उपयुक्त भएको सम्पूर्ण प्राणीको आत्मामा राजधानी बनाउन, डेरा जमाउन सक्ने भागवत ग्रन्थमाला हुनुहुन्छ। वरिष्ठता हुनुहुन्छ, गतिशील हुनुहुन्छ, डाइनामिक वर्ल्ड। यस संसारमा, यस इन्फिनिटिभ वर्ल्डमा भगवान्ले एउटा डाइनामिक गति, धेरै नै गति प्रदान गर्नुभएको छ, जसबाट मानिसले मोक्ष प्राप्ति गरेका थिए, सद्गति प्राप्ति गरेका थिए। भगवान्ले भन्नुहुन्छ, भन्छु अव्यय योग आज तिमीमा जो सूर्यलाई भने भास्वानले मनुमा र फेर भिर्गुजीमा राजर्षि होरी हो सुने। मेरा जन्म र कर्म दिव्य छन् बुझ्यौ जानेर यो केवल पाएथे संसिद्धि विदेहादि नृपहरू कर्मै गरी केवल। यो संसार, यो इन्फिनिटिभ वर्ल्ड कर्मको भूमि हो। जसले राम्रो कर्म गर्छ त्यसको फल राम्रै हुन्छ, नराम्रो कर्मको प्रतिफल नराम्रै हुन्छ। प्रसिद्ध विद्वान लेखनाथ पौडेलले भनेका थिए, गर्दछौ नर्कमा खेती रोज्दछौ स्वर्गको गति रिथाको फल रोपेर फल्दछ कहाँ कहाँ गति। यसरी नै असल कर्म गरेपछि हामी संसिद्धिमा प्राप्ति गर्न सक्छौँ, पुग्न सक्छौँ। भागवत भगवान्ले हामीलाई अभिष्ट फल दिनुहुनेछ, हामीलाई निन्द्राबाट चेतनतर्फ पठाउनुहुनेछ। असतोमा सद्गमय असत्यबाट सत्तर्फ, तमसोमा ज्योतिर्गमय अँध्यारोबाट उज्यालोतर्फ, मृत्युमा अमृतम गमय मृत्युबाट अमरत्वतर्फ भगवान्ले सधैँ प्रवाह गर्नुहुन्छ। आफैमा भगवान्ले लीन गराउनुहुन्छ। रावणादिहरूलाई, कंसलाई त त्यति धेरै प्रेम गरेर मुक्ति प्रदान गर्नुभयो भने हामी कर्मयोगी कर्मवीर हातहरूलाई भगवान्ले अवश्य नै अघि बढाउनुहुनेछ। भागवत भगवानको जय होस्। सम्पूर्णका वाञ्छित इच्छाहरू पूर्ण बनुन्। पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते।
सम्मान गर्नका लागि म हात जोडेर गर्दछु। अघिल्लो व्यक्तिको खुसीका